मर्यादा भवन्ति किल सागरा सागरा भेदमिच्छन्ति प्रत्येपि न साधव सरकारी माध्यमिक विद्यालय सेंट्रल मार्ताम गेजिङ जिल्ला सिक्किम अभिनन्दन पत्र दिनांक 24/5/2023 सेवामा श्रीमान लोकनाथ शर्मा नेपाल माननीय मन्त्री कृषि बागवानी पशुपालन पशु चिकित्सा सेवा तथा श्रम विभाग सिक्किम सरकार एवं क्षेत्र विधायक गेजिङ बर्मेक समष्टि पश्चिम सिक्किम महाशय गेजिङ बर्मेक निर्वाचन क्षेत्र अन्तर्गत लोर बर्थाङ पश्चिम सिक्किम निवासी पिता स्व मधुप्रसाद शर्मा एवं ममता मही माता श्रीमती तुलस शर्माको पवित्र कोखबाट 6 जनवरी 1973 सालमा जन्मग्रहण गर्नुभएका श्रीमान लोकनाथ शर्माले निम्न माध्यमिक स्तरको शिक्षा लोर बर्मेक सरकारी माध्यमिक विद्यालयबाट आरम्भ गरी पुरा गरे पश्चात माध्यमिक स्तरको शिक्षा कलुक सरकारी विद्यालय अनि उच्चतर माध्यमिक स्तरको शिक्षा सोरेङ सरकारी उच्चतर माध्यमिक विद्यालयबाट हासिल गरे वापत सन् 1992 सिक्किम आर्म पुलिसमा एक कुशल र दक्ष प्रहरीका रूपमा कार्यरत रही सन् 2013 सो जागिरबाट शैक्षिक सेवानिवृत्ति भए पश्चात सन् 2014 नै बृहत राजनैतिक दल सिक्किम क्रान्तिकारी मोर्चामा सक्रिय रूपले सामेल भई सन् 2019 आम चुनावमा निर्वाचित बनी सिक्किम सरकारका एक अति नै लोकप्रिय मन्त्रीका रूपमा आज पर्यन्त समाज साथै राज्यको सेवामा निरन्तरता पुर्याइरहनु भएको छ। यसरी नै जुलाई 2022 जर्मनीको नुरेमबर्गमा आयोजित अन्तर्राष्ट्रिय स्तरको अर्ग्यानिक हिरो नामक कृषि आजीविका तथा मत्स्यपालन विषयलाई वर्तमान पुनरुत्थान गर्नेबारे शिखर सम्मेलन बैठकमा सहभागी भई सर्वप्रथम आवाज उठाउने सिक्किम तथा भारतकै प्रतिनिधि मन्त्रीका रूपमा जनसमूहमा परिचित हुनुहुन्छ। आफ्नो असीमित लगन अपार निष्ठा र अगाध परिश्रमका साथ अग्रसर रही हजुरले ग्रामीण सङ्गठन जस्तै सुनखरी क्लब बर्थाङ रुङडुका संस्थापक कार्यकारिणी सदस्य स्वास्थ्य एवं पर्यावरण संरक्षण सङ्गठन बर्थाङका सदस्य साथै सुनखरी स्वयं सहायता समूह बर्थाङका संस्थापक सदस्य जस्ता गरिमामय सामाजिक सङ्घ संस्थाहरूमा पूर्वकालदेखि नै निरन्तर सेवा र योगदान पुर्याई जीवनको ठुलो हिस्सा खर्चिनु भएको समाजले कदापि बिर्सने छैनन्। हजुरले आफ्नो पारिवारिक जीवनको व्यस्ततासँगै तालमेल राख्दै सामाजिक कार्यप्रति वहन गर्नुभएको जिम्मेवारी कर्तव्य निष्ठा एवं सर्वाङ्गीय विकास र साहस अतुलनीय एवं अनुकरणीय छ। अत जनसेवाका निम्ति चन्द्रमा सरी बनी शीतल प्रकाश छर्दै निरन्तर अघि बढ्न हजुरलाई ईश्वरीय वरदान प्राप्त भइरहोस् भन्ने शुभेच्छाका साथ सुस्वास्थ्य एवं दीर्घायुको कामना राख्दै सेन्ट्रल मार्ताम सरकारी माध्यमिक विद्यालय परिवारबाट हजुरलाई हार्दिक अभिनन्दन सगौरव प्रक्रियासँग धन्यवाद। टिआर शर्मा प्रधान अध्यापक सेन्ट्रल मार्ताम सरकारी माध्यमिक विद्यालय पश्चिम सिक्किम धन्यवाद। म्याडम सो मे आई रिक्वेस्ट टु रेस्पेक्टेड हेडमास्टर श्री टिआर शर्मा ज्यू to present the felicitation and token of appreciation to our honorable minister sir. Thank you very much. There I was on the phone myself to love me.
कार्यक्रमलाई जारी राख्दै म अघिल्लो अभिनन्दन जनाउने कार्यक्रममा अब भने हाम्रा रिटायर्ड जोइन्ट डाइरेक्टर एजुकेसन डिपार्टमेन्ट देन्ताम श्री छिरिङ पाण्डु शेर्पाज्यूलाई यस समारोहले सम्मान जनाउने कार्यक्रम रहेको छ। यसर्थ अभिनन्दन पत्र वाचन गर्नका निमित्त म स्कुलका टिचर श्री सुरेन्द्र छेत्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। सरकारी माध्यमिक विद्यालय सेन्ट्रल मार्तमले आयोजना गरेको प्रतिबिम्ब एवं योजना बैठक 2023 रिफ्लेक्सन एन्ड प्लानिङ मिट 2023 कार्यक्रममा उपस्थित आजका मुख्य अतिथि महोदय विशिष्ट अतिथि लगायत सम्पूर्ण गण्यमान्य व्यक्ति व्यक्तित्वमा मेरो सादर नमस्कार। यहाँहरू सबै सबैको अनुमति लिँदै म यो अभिनन्दन पत्र पठन गर्न गइरहेको छु। विद्या प्रशस्यते लोकै विद्या सर्वत्र गौरवा विद्या लभते।